यो चाहिँ एकजरा प्लान्ट हो र यसलाई म चाहिँ एयर लेयरिङ गर्न लागिरहेको छु। यसको हाइट चाहिँ निकै अग्लो छ। यो चाहिँ अब रेनी सिजन हो र बोक्रा यसको तासेको छ। 95% सक्सेसफुल हुनुपर्ने हो। ओके, हाई एवरी वन, दिस सन्तोष। सबैजना नमस्कार, यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याग अगेन। हजुर सबैलाई मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ हजुरलाई। ओके, र योभन्दा अगाडि मैले चाहिँ एयर लेयरिङ गरेको थिएँ फ्युचरको लागि, बन्चे बनाउने जुन जम्मरको गरेर, त्यो तपाईँले चाहिँ भिडियो अलिकति अगाडि हेरिहाल्नु भयो। त्यो चाहिँ अब अहिले यहाँ मैले काटेर लिएको छु है, फार्म हाउसदेखि। ओके, यसमा जरा पनि आएको छ। दुइटा छ मेरो चाहिँ प्लान्ट, दुइटा छ प्लान्ट, यो चाहिँ एक जोराको हो र यो पनि बन्सी बनाउनु धेरै राम्रो हुन्छ, आफ्नो कन्सेप्ट हो। ओके, र यो खालको पत्ता अलिकति बाक्लो पत्ता र चाहिँ पत्ताको साइज पनि अलिक सानो छ, जुन चाहिँ बन्सी बनाउन योग्य हुन्छ त्यस्तो प्लान्ट चाहिँ। ओके, र यसलाई मैले चुज गरेको छु र फ्युचरको लागि बन्सी बनाउने। ओके, र यसलाई म प्लान्टिङ गर्न गइरहेको छु। यो चाहिँ लगभग एक जोरा भन्नु दुइटैको एकदमै ढिलो, लगभग 3 महिनापछि मात्रै लगभग जरा आएको छ। ओके, र यो लगभग 95% सर्वाइभ गर्छ। ओके, 100% नभनौँ, 95%, 5 चाहिँ अलिकति लेस राख्दिउँ, माइनस होइन। ओके, किनभने यसको चाहिँ अब जरा पूर्णतया आएको छ। धेरै प्लान्टहरू चाहिँ यसरी चाहिँ अब चाहिँ एलरिङ गरेपछि 100% नै सक्सेसफुल हुन्छ, त्यही पनि यसमा चाहिँ अब -5 चाहिँ अब होइन, अब बाँच्न सक्दैन भन्ने एउटा हो सम्भावना, त्यो देखिन्छ। तै पनि यसमा चाहिँ अब 100% नै बाँच्छ भनौँ न यो। ओके, र यसलाई चाहिँ म प्लान्टिङ गर्न गइरहेको छु। हेर्नुहोस् भविष्यको सुन्दर बन्छ है, राम्रो छ। र मैले चाहिँ यो मेरो बन्छको लागि अलिकति कोकोपिट मैले चुज गरेको छु, कोकोपिट। ओके, यो कोकोपिट राम्रो हुन्छ, यसले अलिकति मोइस्चर बनाइराख्छ। यसले मेन चाहिँ अब गर्मीको मौसममा टेम्परेचर धेरै हुन्छ, ह्युमिडिटी धेरै हुन्छ तराई भेकमा, त्यसले गर्दाखेरि यो चाहिँ अब कोकोपिट लाउनु चाहिँ धेरै बेटर हुन्छ जुनै पनि अब प्लान्टमा, धेरै राम्रो। यो चाहिँ रेडिमेड हो, मेरो सेन्ड छ, बालो छ, र मेरो यहाँ त्यति अर्को मिनरल छ मेरो। यो चाहिँ अब नरिवलको यो पुरो हो, नरिवलको डस्ट हो अलिक, यो चाहिँ अलिक ठुलोबाट नरिवल कुहिएको कुहिएकोबाट हो, एकदम राम्रो हुन्छ यो पनि। जुन नरिवलको यसको चाहिँ बोट हुन्छ त्यो तल जमिनमा कुहिएपछि बन्ने हो यो पनि, धेरै राम्रो हुन्छ यो पनि। ओके, र यो हो, र यो मेरो चाहिँ यो माटो भइहाल्यो। ओके, माटो र मेरो बालो हो, मेरो अलिकति यहाँ त्यो चाहिँ अब पत्ताहरू हो। ओके, यो चाहिँ मेरो गार्डनकै मसिनो पत्ताहरू कुहिएको, यो चाहिँ एकदम राम्रो मल हुन्छ। र प्लस यहाँनिर मेरो जङ्गलबाट लिएको मैले, जुन फरेस्टबाट, यो चाहिँ जङ्गलको पत्ताहरू
यो पनि लाउनु एकदम बेटर हुन्छ, साह्रै राम्रो हुन्छ। धारपात कुहिएको यो चाहिँ पत्ताहरू एकदम हेर्नुहोस् साह्रै राम्रो छ। यो चाहिँ यो पनि लाउनु गइरहेको छु। यो चाहिँ बड किमला छ है जुत्तो, अलिकति यो चाहिँ धेर लाउनु हुँदैन हामीले। यो चाहिँ एकदम खरो हुन्छ, खतरा हुन्छ, अलिकति धेर लगायो भने प्लान्टहरू मर्न सक्छ। र भर्खर यसको चाहिँ अब जराहरू आइरहेको छ अलिअलि होइन, त्यो धेर लाउनु पनि हुँदैन। यसलाई म थोरै लाउनु गइरहेछु कि। यो चाहिँ मेरो काउडङ हो, यो चाहिँ मेरो गार्डन सोइल हो, एकदमै राम्रो छ। कालोबाट हेर्नुहोस् कालो छ, त्यो पनि धेरै राम्रो हुन्छ लगाउनु। अलिकति म यो मेरो फङ्गस साइड लाउन गइरहेको छु, फङ्गसले एटाक नगर्छ भनेर। ओके, म यसलाई अब फिल्डिङ गरिरहेको छु रोप्नको लागि। ओके, यसमा अलरेडी होल छ मेरो, र ड्रेनेज चाहिँ राम्रो हुनुपर्छ, ड्रेनेज पनि राम्रो छ, होल ठुलो बनाउनुपर्छ अलिक। ओके, ओके, यसको म अब यो चाहिँ काट्न गइरहेको छु भित्र कति के यसको चाहिँ रुट्सहरू होइन, फाइबर रुट्स आएको छ। ओके, यसलाई चाहिँ म खोलेर हेर्न गइरहेको छु। हेर्नुहोस् तर आइरहेको अवस्था छ राम्ररी, छेडेर बाहिर निस्कन्छ। हेर्नुहोस् जरा, यसको जरा चाहिँ पूर्णतया आएको छ, फाइबर मजाले आएको छ। यो चाहिँ अब 95 त नभनौँ 100% नै सर्भाइभ गर्छ। हेर्नुहोस् यसको जरा आएको आधारमा होइन, यो चाहिँ एकदमै र एक जरा चाहिँ भविष्यको राम्रो सुन्दर हुन्छ, बन्छै बन्छ सुन्दर, एकदम फुल्छ पनि त्यस्तै राम्रो होइन, राम्रो बन्छ भनौँ। एक जरा चाहिँ एकदम बन्छै बन्छ योग्य हो प्लान्ट, एक जरा बन्छ फुलहरूमध्ये एक जरा पनि एउटा चाहिँ बन्छै बनाउन योग्य प्लान्ट हो। ओके, त्यसैले गर्दाखेरि हामीले बन्छे बनाउन जोड गर्नुपर्छ। ओके, र यसको पनि म भित्र कति के चाहिँ रुट्सहरू आएको छ, फाइबर रुट्सहरू आएको छ, यसको हेर्न गइरहेको छु म। ओके, सर्भाइभ गर्न सक्छ सक्दैन अब 100%, यो चाहिँ अब भित्र रुट्सहरूको आएको आधारमा हुन्छ, भित्र फाइबर रुट्सहरू कतिको चाहिँ यहाँ क्रिएट भएको छ होइन, त्यसको आधारमा हुन्छ। ओके, मलाई लाग्छ यसको पनि आएको छ। हेर्नुहोस् यसको पनि आएको छ, माथिबाट आइरहेको छ, भित्र भित्रदेखि आइरहेको छ। हेर्नुहोस् मोटो मोटो यति भएपछि सर्भाइभ गर्छ यसले पनि, यसलाई चाहिँ र कन्डिसन यसको अलिकति विक छ, हुन त आएको छ, यतिको सर्भाइभ गर्छ। त्यो पनि यसलाई चाहिँ हामीले सुरु सुरुमा चाहिँ स्याडी प्लेसमा एकदम छायादारमा छायामा राख्नुपर्छ, धेरै होइन 10-15 दिन राख्नुपर्छ, त्यसपछि सर्भाइभ गर्छ। ओके,
ओके यो मेरो बोनसाई भविष्य को बोनसाई बनाने प्रक्रिया भनौं न एलिंग देखि स्टार्ट गरेर यसलाई चाहिँ फेरि अब अलिकति हामीले यो प्लांट माथि चाहिँ अलिकति हामीले मेहनत गर्नुपर्छ किनभने यसको ट्रंक अझै लगभग थिकनेसै छ अझै 2-4 वर्ष हामीले चाहिँ अलिकति वर्कआउट गरियो भने प्लांटहरु अलिकति हेल्दी पनि हुन्छ र यसको ट्रंक थिकनेस हुन्छ र बोनसाई बनाउने प्रक्रिया यस्तै हो ओके भन्दै यो मेरो सानो बोनसाई बनाउने प्रक्रिया भनौं न कस्तो लाग्यो हजुरलाई यो मेरो प्लांट चाहिँ अब यसरी प्लांटिंग गरे मैले भविष्यको सुन्दर बोनसाई बनाउने जमर्को गरेर एउटा भिडियो चाहिँ बनाएर हजुर समक्ष मैले चाहिँ पस्कने जमर्को गरे र हजुरलाई कस्तो लाग्यो यो मेरो भिडियो यदि मन पर्यो भने मेरो च्यानललाई धेरै भन्दा धेरै सब्स्क्राइब गरेर माया गरिदिनु होला भन्दै हजुर सबैलाई अनुरोध छ सब्स्क्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला सबैजनालाई अनुरोध छ मेरो ओके भन्दै मेरो यो भिडियोलाई यही थाती राख्न चाहन्छु सबैजनालाई पुनः नमस्कार ओके बाई सी यू अन्टिल नेक्स्ट भिडियो ओके बाई Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel. Hit the bell icon. Thank you so much.